नमस्कार मेरो प्यारे महोदय जय श्री राधे राधे जाँड रक्सीको कुलतबाट कसरी मुक्त राख्ने त जाँड रक्सीको कुलत छुटाउने सरल तरिका बताउँछु आज म तपाईँलाई जुन व्यक्ति पथभ्रष्ट हुन्छ हाम्रो सनातन धर्मले जाँड रक्सी मास मदिराको लतमा पर्नुलाई पनि पथभ्रष्ट भनेर भनेको छ जो व्यक्तिलाई जाँड रक्सीको लत लाग्यो जो व्यक्ति जाड रक्सीको लतमा फस्यो जुवाको नसामा गढ्यो वेश्यावृत्तिमा लाग्यो कुनै गलत काममा पर्यो भने उसलाई त्यो खालबाट त्यो आहालबाट त्यो कुलतबाट त्यो गलत कर्मबाट बाहिर ल्याउन केवल भगवान शङ्करले सक्नुहुन्छ भगवान् शङ्करको एउटा श्रमभेश्वर महादेवको स्वरूपका बारेमा तपाईँलाई थाहा छ कि छैन श्रमभेश्वर महादेव भगवान् शङ्करको नाउँमा तपाईँले कालो तिल अर्पण गर्नुहोस् यदि तपाईँको घर परिवारको सदस्य कोही यस्तो पथभ्रष्ट भएको छ यदि कोही यसरी कुलतमा फँसेको छ तपाईँको श्रीमान तपाईँको छोरा तपाईँको श्रीमती या कोही सक्छ श्रमेश्वर महादेवको नाममा कालो तिल अर्पण गर्नुपर्ने हुन्छ डिटेलमा बताउँछु है म तपाईँलाई तपाईँको श्रीमान तपाईँको श्रीमती तपाईँको छोरा तपाईँको आफ्नो मान्छे कोही जाँड रक्सीको कुलतमा फँसेको छ भने तपाईँले भगवान् शङ्करको नाउँमा कालो तिल अर्पण गर्नुहोस् बिहान उठ्ने नुहाइ धुवाइ गर्ने सफा वस्तु धारण गर्ने एक लोटा जल लिने अलिकति कालो तिल लाने र भगवान् शङ्करको नाउँमा तपाईँले के गर्ने जल अर्पण गर्ने त्यसपछि कालो तिल अर्पण गर्ने र अलिकति प्रसाद स्वरूप त्यो कालो तिल घर लिएर आउनुहोस् र रा? उक्त बेसनमा लागेको व्यक्तिलाई खुवाइदिनुहोस् यदि उसले खान मानेन भने उसले खाने भोजनमा मिसाएर भए पनि त्यो कालो तिल खुवाइदिनुहोस् तपाईँले चढाएको कालो तिल श्रमभेश्वर महादेवको भागमा जान्छ भगवान् शङ्करको मन्दिरमा गएर शिव मन्दिरमा गएर तपाईँले अर्पण गरेको कालो तिल श्रमभेश्वर महादेवको भागमा जान्छ नियमित छ महिना यो कार्य गर्नुहोस् तिल चढाउँदा एक सय आठ पटक ओम नम शिवायको मन्त्र जप्न नबोल्नुहोस् छ महिनामा तपाईँको मान्छेको बुद्धि फिर्छ अर्को उपाय पनि दिन्छु म तपाईँलाई मदिराको लतमा फसेको व्यक्ति जुवाको नसामा गढेको व्यक्ति बेसनमा फसेको व्यक्तिलाई यो गलत स्थानबाट बाहिर ल्याउनका लागि वेश्यावृत्ति पर नारी परपुरुष यस्ता गलत स्थानमा गढेका व्यक्तिका लागि श्रमेश्वर महादेवको साथमा पठाइदिनुहोस् श्रमेश्वर महादेवको शरणमा पठाइदिनुहोस् भनेर शिव महापुराणमा बताइएको सन्दर्भ हो मैले तपाईँलाई बताउँदैछु यो कहाँ लेखिएको छ मनगणन्त रूपमा व्यक्तिगत रूपमा कुरा गऱ्यो कि भन्ने लाग्ला भनेर मैले हर भिडियोमा यो शास्त्रको कुन ठाउँमा बताएको छ कहाँ बताएको छ भन्ने कुराहरू पनि खुलाउने गरेको छु जुन तपाईँले नियमित हेर्ने मित्रलाई थाहा होला शिव महापुराणमा बताइएको सन्दर्भ हो फेरि तपाईँलाई लाग्ला अचम्मको कुरा यो श्रमेश्वर महादेवको मन्दिर कहाँ छ त मैले यो योभन्दा अगाडि कहिल्यै सुनिनँ कति मित्रलाई फेरि यस्तो लाग्न सक्छ कहाँ जानुपर्ने हो श्रमे श्रमेश्वर महादेवको मन्दिर कहाँ खोज्नु पर्ने हो कहाँ खोज्न जाने यो त झन् अप्ठ्यारो पो भयो भन्ने कति मित्र हो लाग्ला कहाँ पर्ने हो लाग्ला कहीँ जानु पर्दैन कहीँ पुग्नु पर्दैन तपाईँको नजिकै भएको शिव मन्दिरमा जानुहोस् त्यहीँ जानुहोस् भगवान् शङ्करको मन्दिरमा जानुहोस् शिव मन्दिर त होला नि आसपासमा त्यही देवालयमा जानुहोस् त्यही मन्दिरमा जानुहोस् श्रम्बेश्वर महादेव पुनमा जल चढाउनुहोस् बस नियमित जलम समर्पय हामी नियमित रूपमा जल चढाउनुहोस् दुई चार दिन गर्ने मन लाग्यो गर्ने मन नलाय नगर्ने कति मित्रहरू हुन्छ नियमित गर्नुहोस् न बिहानै उठ्नुहोस् नुहाइधुहाइ गर्नुहोस् सफा वस्त्र धारण गर्नुहोस् लोटा जल लिनुहोस् र शिव मन्दिरमा पुगेर श्रमेश्वर महादेवको नाउँमा जल अर्पण गर्नुहोस् अनि अलिकति जल त लिएर घर आउनुहुन्छ नि घर आएपछि त्यो जल जुन व्यक्ति दुर्वेशनमा छ जुन व्यक्ति बेसनमा फँसेको छ उसलाई आचमन गराउनुहोस् आचमन भनेको त थाहा छ नि आचमन गर्न त आउँछ होला नि होइन हो आचमन गर्न दिनुहोस् उसलाई जल नियमित रूपमा त्यसरी गर्नुहोस् यस्तो बिस्तारै बिस्तारै यो श्रमेश्वर महादेवको आशीर्वादका कारण उसको बुद्धि फिर्छ र बिस्तारै बिस्तारै सुध्रन्छ स्थानको महत्त्व बेग्लै छ मेरो प्यारेलाल शङ्कर भगवानको सानिध्यता अति ठुलो र अति महत्त्वपूर्ण मानिन्छ मेरो बिहारीमा उद्य कतिमा मित्रहरूलाई लाग्ला औषधि खुवाएर भएन यसो गरेर भएन आ, आ यो गरेर होला भन्ने लाग्ला सबैभन्दा पहिला त म भित्रबाट आउनु पऱ्यो नि त बदलावको भाव औषधी खाउन्जेलसम्म कति मित्रहरू हुनुहुन्छ औषधि खुवाउन्जेल त सबै ठिक भए हुन्छ औषधि खुवाउन छोडेपछि फेरि पहिला जस्तै भयो कति धेरै मित्रहरूले लेख्नु लेख्नुभएको हुन्छ त्यसकारण स्थान र सङ्गत भन्ने बहुत महत्त्वपूर्ण कुरा हो मेरो प्यारेलाल बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु ध्यान दिनुहोस् ध्यान दिनुहोस् मैले तपाईँलाई बताउँदैछु कि श्रम महादेव कुरा सकिएको छैन विधि सकिएकै छैन तपाईँले जल सँगसँगै बेलपत्र पनि अर्पण गर्नुपर्ने हुन्छ शास्त्रमा श्रमेश्वर महादेवको गुणगानलाई असाधारण भनेको छ पूर्ण भक्ति र श्रद्धाले उहाँको नाउँमा चाहे जल चढाउनुहोस् चाहे कालो तिल चढाउनुहोस् चाहे बेलपत्र चढाउनुहोस् त्यो कहिल्यै पनि खेर जाँदैन शिव महापुराणमा भागवतको प्रहलाद चरित्रलाई ल्याएर राखिएको छ केवल श्रमेश्वर महादेवको प्रकटका लागि श्रमभेश्वर महादेव बेसन छुटाउनका लागि कुलतबाट मुक्त राख्नका लागि जब अब त्यसै गरी जब हाम्रो घरमा क्रोध बढ्छ नि या कोही गलत कार्यमा फस्न थाल्छ नि भने गलत कुलतमा लाग्छ बेसनमा लाग्छ दुर्वेसनमा फस्छ मान्छेमा क्रोध अधिक बढ्न थाल्छ भने उसलाई श्रमबेश्वर महादेवको शरणागतिमा जानु भनेको छ शास्त्रमा त्यस्तो व्यक्ति श्रमबेश्वर महादेवको शरणमा जानुपर्छ भनेर शिव महापुराणमा व्यक्त गरेको छ मेरो प्यारे महोदय त्यस्तै तपाईँले एउटा मन्त्रोच्चारण गर्न पनि सक्नुहुन्छ अघिको कुरा मैले गर्दै थिएँ अलिकति तपाईँलाई यहाँ क्लियर गराउँछु तपाईँ झुक्किनुभयो कि भनेर जब बिहान तपाईँ नुहाई धुवाई गर्नुहुन्छ सफा वस्तु धारण गर्नुहुन्छ त्यसपछि एक लोटा जल लिनुहुन्छ र भगवान् शङ्करको मन्दिरमा जानुहुन्छ र जल चढाउनुहुन्छ जल चढाइसकेपछि तपाईँले के गर्नुहुन्छ बेलपत्र अर्पण गर्नुहुन्छ बेलपत्र अर्पण गर्ने र तपाईँ फर्केर आउने हो र घरमा आएर तपाईँले त्यो जल त्यो बेसनमा फँसेको व्यक्तिलाई आचमन गर्न दिने है म यस विषयमा क्लियर गर्दै जाउँला अझ अर्को अर्को एउटा मन्त्रोच्चारण गर्न पनि सक्नुहुन्छ तपाईँले तपाईँको घरको सदस्यको कुलत छुटाउनका लागि तपाईँले आफ्नो घरबाट एकलवटा जल लिएर जाने पाँचवटा बेलपत्र लिएर जाने होइन कहाँ जाने शिव मन्दिरमा जाने शिवलिङ्गमा जाने र शिवलिङ्गमा माता अशोक सुन्दरीको स्थान भन्ने त तपाईँलाई थाहा छ नि हामीले चढाएको जल बगेर खस्छ नि होइन यस्तो डुड भन्छौँ नि हामी होइन वरिपरि जम्मा हुन्छ अनि खस्ने भाग हुन्छ नि यो माता सु शुंद, अशोक सुन्दरीको भाग भनिन्छ स्थान भनिन्छ जहाँबाट बाहिर निस्कन्छ भग त्यो हामीले अर्पण गरेको जल होइन दुध खस्ने भाग हुन्छ नि डुँडको भाग हुन्छ यो माता अशोक सुन्दरीको भाग अथवा स्थान भनिन्छ हो हामीले चढाएको जल बगेर खस्ने यो डुँडको भाग जहाँबाट शिवलिङ्गको वरिपरिको पानी एकीकृत भएर खस्छ त्यो भागमा तपाईँले त्यो पाँच बेलपत्र अर्पण गर्नुपर्ने हुन्छ शिवलिङ्गमा पहिले जल चढाउनुहोस् त्यसपछि पाँच बेलपत्र चढाउनुहोस् र एक मन्त्र दिन्छु तपाईँलाई श्री शिवाय नमस्तुभ्याम श्री शिवाय नमस्तो भ्याम यो मन्त्र एक सय आठ पटक जाप गर्नुहोस् र प्रार्थना गर्नुहोस् कि आफ्नो घरको सदस्यको कुलत छुटोस् भनेर प्रार्थना गर्नुहोस् र घर आएर जल आचमनका लागि त्यो व्यक्तिलाई दिनुहोस् जो व्यक्ति कुलतमा फँसेको छ त्यस्तै तपाईँले अर्को काम पनि गर्न सक्नुहुन्छ तपाईँलाई जुन उपयुक्त लाग्छ त्यही गर्नुहोस् है तपाईँले एक्काइसवटा फुलसहितको ल्वाङ लिनुहोस् एक्काइसवटा कालो म मरिच लिनुहोस् र एक्काइसवटा निमको पातको डाँटका टुक्रा एक्काइसवटा टुक्रा लिनुहोस् र यी सबैलाई एकै ठाउँमा मिसाउनुहोस् एक्काइस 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 गर्नुहोस् एक्काइसवटा ल्वाङ फुलसहितको लुवाङ एक्काइस मरिचका गेडा र निमका पातको डाँट एक्काइस टुक्रा र एउटा रातो सफा नयाँ कपडामा तपाईँले हाल्नुहोस् र मङ्गलबारको दिन पारेर हनुमान मन्दिरमा जानुहोस् कहाँ जाने हनुमानको मन्दिरमा जाने र हनुमानको चरणमा छुहाएर हनुमानको चरण छुवाएर हनुमानकै मन्दिरमा एक्काइस दिनसम्म त्यहीँ छोडेर आउनुहोस् कुनै त्यस्तो हनुमानको मन्दिरमा सुरक्षित ठाउँमा तपाईँले त्यो राखिदिनुहोस् र त्यो टालोलाई बाँधेर राख्ने हो नि फेरि है त्यो टालोमा चक्क माथिबाट बाँधेर चरणमा छुएर हनुमानको चरणमा पाउमा छुएर तपाईँले त्यही मन्दिरमा त्यो राखेर आउनुहोस् कहीँ कुनै ठाउँमा अरू कसैले नभेटाओस् अरू कसैले नचलाओस् भन्ने गरी त्यहीँ छोडेर रा? आउनुहोस् र रा? तपाईँ घर आउनुहोस् र त्यो बिसौँ दिनसम्म त्यहीँ छोडिदिनुहोस् र एक्काइसौँ दिनको दिन, दिन, दिन। फेरि तपाईँ जानुहोस् हनुमान मन्दिरमा जानुहोस् यसो पूजा प्रार्थना पनि गर्नुहोस् र त्यो टालो पनि घर घर लिएर रा? आउनुहोस् र घरमा ल्याएर खोल्नुहोस् र आधा लिटर पानी भनेको पाँच सय मिलिलिटर पानीमा हालेर मजाले पकाउनुहोस् र जब त्यो दुई सय मिलिलिटर बाँकी रहन्छ होइन त्यति बेलासम्म तपाईँले पकाउनुहोस् र तपाईँले एउटा भाँडोमा छान्नुहोस् छान्ने हालेर मजाले छान्नुहोस् र बोक्रा छोक्रालाई चाहिँ तपाईँले कुनै रुखको बिरुवामा अथवा रुखको फेदमा अथवा कुनै गमलामा हालिदिनुहोस् र पानीलाई लगेर टक्कसँग फ्रिजमा राख्नुहोस् र रा, जुन भाँडोमा जुन गिलास जुन कचौरामा छान्नु भएको छ नि त्यही भाँडोसितै लगेर फ्रिजमा राख्नुहोस् र भोलिपल्टदेखि लगातार एक्काइस दिनसम्म त्यो झोल त्यो रस हुन्छ नि है चिया गिलासको एक एक गिलास पानीमा त्यो मिसाउँदै होइन सफा पानीमा मिसाउँदै तातो पानीमा चिसो पानीमा मन तातो पानीमा केमा सम्भव हुन्छ मिसाउँदै तपाईँले एक्काइस दिनसम्म रेगुलर खुवाइदिनुहोस् त्यो अलिकति त्यसमा हाल्ने एक दुई चम्चा हाल्ने होइन एक्काइस दिनसम्म पुग्ने गरी है त्यो मिसाउने पानीमा मिसाउने खुवाइदिने एक्काइस दिनसम्म त्यो पानी तपाईँले पुर्याउनुहोस् र बिस्तारै बिस्तारै तपाईँको मान्छेको यस्तो कुलत फस्छ हनुमानको आशीर्वाद र यो कुराले तपाईँलाई लाभ मिल्छ कुलतबाट तपाईँको मान्छेलाई मुक्त राख्छ यो जाड रक्सीको कुलतबाट मुक्त राख्ने मैले केही उपायहरू मैले तपाईँलाई यो भिडियोमा दिएँ कस्तो लाग्यो जब तपाईँमा यो गर्छु भन्ने विश्वास जाग्छ अनि पूर्ण विश्वासका साथ गर्नु होला है गर्दाखेरि लौ त मेरो प्यारे हजुर भिडियो सक्यो यो महत्त्वपूर्ण साथ र समयका लागि धन्यवाद बिदा हुने अनुमति माग्छु जाओस्